नमस्कार साथीहरू, आज हामी चर्चा गर्दैछौँ नेपाली चलचित्र जगतका एक महान हस्ती नायक सुशील छेत्रीको जीवनीको बारेमा। सुरु गरौँ चर्चित नायक सुशील छेत्रीको बायोग्राफी। त्योभन्दा पहिला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला, जसले तपाईँलाई हाम्रो भिडियो सजिलै हेर्न मद्दत मिल्दछ। नेपाली चलचित्र जगतमा सुशील छेत्री एउटा यस्तो ब्रान्ड हो जसलाई नचिन्ने प्राय विरलै भेटिन्छन्। कुशल अनि दक्ष अभिनयका कारण दर्शकमाझ लोकप्रिय मानिएका नायक सुशील छेत्रीको जन्म विकिपिडियाका अनुसार सन् 1974 जुन 6 ललितपुरको सानेबामा भएको थियो। त्यसका हिसाबले उनी हाल 48 वर्ष पुगेका छन्। त्यसो त उनी सञ्चार माध्यममा आफ्नो उमेर भन्न त्यति रुझाउँदैनन्। उनको वास्तविक नाम सुशील भण्डारी हो। भण्डारीलाई कट अफ गरी उनले छेत्री बनाएका थिए। हाल उनी अहिले अमेरिकामा बस्ने गर्छन्। चलचित्र क्षेत्रमा भने उनको प्रवेश सन् 1999 भएको थियो। यस क्षेत्रमा आउनु अघि उनी ब्याकग्राउन्ड डान्सरका रूपमा सक्रिय थिए। उनको नृत्य अत्यन्तै प्रभावशाली थियो भनेर उनका समकालीन फिल्म निर्देशकहरू भन्ने गर्छन्। उनको पहिलो फिल्म आगो थियो, जसमा उनले ज्वलन्त अभिनय गरेका थिए। उक्त चलचित्र बक्स अफिसमा सुपर डुप्पर हिट भएको थियो। त्यसपछि उनले पछाडि भने फर्केर हेर्नु परेको छैन। उनले अहिलेसम्म आफ्नो फिल्मी करियरमा झन्डै 120 बढी चलचित्रमा अभिनय गरिसकेका छन्। एक जमानामा निर्देशक निर्माताको रोजाइमा पर्ने नायकभित्र पर्थे उनी। उनका केही बहुप्रतिष्ठित चलचित्रहरूमा मुगलान, आगो, काजल, ख्याल ख्यालैमा, मुस्कान, त्रिवेणी, खानदान, उपहार, के भो लौननी आदि हुन्। तर उनलाई बढी चिनाएको चलचित्रमा भने आगो र मुस्कान पर्दछन्। उनले आफ्नो प्राथमिक शिक्षा टिका हाई स्कुल काठमाडौँबाट सकेका थिए भने ताहाचल क्याम्पसबाट आइकम अनि पाटन क्याम्पसबाट बिकम सकेका छन्। उनी सविता खड्कासँग वैवाहिक सम्बन्धमा बाँधिसकेका छन्। फिल्मी क्षेत्रमा उनको आगो फिल्म सन् 2000 रिलिज भएको थियो भने सन् 2001 गाजल चलचित्र रिलिज भएको थियो, जसमा उनका अलावा रमेश उप्रेती अनि विपन्न थापाले पनि उनीसँगै अभिनय गरेका थिए। उनको पहिलो दुईवटै फिल्मले बक्स अफिसमा तहल्का मचाइदिएको थियो। त्यसपछि उनको अञ्जुली भन्ने फिल्ममा सन् 2002 रिलिज भएको थियो। उनले आफ्नो फिल्मी करियरमा शिवश्रेष्ठ, राजेश हमाल, निखिल उप्रेती, दिलीप रायमाझी, विराज भट्ट, रमित ढुङ्गाना, सरोज खनाल, श्रीकृष्ण श्रेष्ठ, रमेश उप्रेती, अर्जुन कार्की, वीरेन श्रेष्ठ आदि चर्चित नायकहरूसँग अभिनय साटिसकेका छन्। नेपाली सिने इतिहासमा सधैँ ब्लकबुस्टर मानिरहने फिल्म मुगलानमा उनको अभिनयले त झन् दर्शकलाई मन मुग्न तुल्याएको थियो। उनी आफैले पनि भन्ने गरेका छन् उनलाई मनपर्ने निर्देशक शिव रेग्मी हुन् रे। राजेश हमालसँग उनले चलचित्र उकाली ओरालीमा, खानदान, 20, दिदीभाइ आदि चलचित्रमा काम गरेका छन् भने शिव श्रेष्ठसँग चलचित्र मेरो हजुरमा काम गरेका छन्। निखिल उप्रेतीसँग उनले चलचित्र विजयपथ, परिचय अनि 20 काम गरेका छन् भने त्यस्तै सरोज खनालसँग प्रेम चलचित्रमा काम गरेका छन्। विराज भट्टसँग उनले चलचित्र सन्देश, गङ्गाजल आदि चलचित्रमा काम गरेका छन् भने दिलीप रायमाझीसँग चलचित्र मुगलान, ख्याल ख्यालैमा, धन सम्पत्ति, मुस्कान आदिमा काम गरेका छन्। रमेश उप्रेतीसँग उनले चलचित्र गाजलमा काम गरेका छन् भने अर्जुन कार्कीसँग उनले चलचित्र दिदीभाइमा काम गरेका छन्। रमित ढुङ्गानासँग उनले चलचित्र मुगलानमा सँगै काम गरेका छन्। उनका समकालीन नायिकाहरूमा जलशाह, दिपना थापा, निरुता सिंह, झरना बज्राचार्य, रेखा थापा, सज्जा मैनाली, उषा पौडेल, धरना थापा, ननिता केसी आदि हुन्। उनले चलचित्र क्षेत्रमा काम गर्दा गर्दै थुप्रै अवार्डहरू पनि जितेका छन्। चलचित्र त्रिवेणीबाट डाबर अनमोल मोसन पिक्चर अवार्ड 2004 उनी लिडिङ एक्टरमा नोमिनेट पनि भएका थिए। उनले चलचित्र आगोबाट कोलकातामा भएको बेस्ट एक्टर अवार्ड प्राप्त गरेका थिए, जुन अवार्ड उनले बलिउडकी चर्चित नायिका चर्चित नायिका रानी मुखर्जीको हातबाट ग्रहण गरेका थिए। नेपाली चलचित्र जगत क्षेत्रमा झन्डै 25 सङ्घर्ष गरी दर्शकको मनमुटुमा बस्न सफल नायक सुशील छेत्री तपाईँलाई कस्तो लाग्नुहुन्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै उहाँको मनपर्ने चलचित्र पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।